अखिल भारतीय गोर्खालीग भारती समूहले भारतीय जनता पार्टी तथा सांसद राजु विष्टलाई दबाव दिन सुरु गरेको आमरण अनसनलाई गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले पनि समर्थन जनाएको छ। ज्ञात रहोस्, दार्जिलिङ लोकसभा सांसद राजु विष्टले गोर्खाको हितमा कुनै कार्य नगरेको आरोपमा तिनलाई दबाव दिन अखिल भारतीय गोर्खालीग महासचिव एसपी शर्माले आमरण अनसन सुरु गरेको छ। अनसन टोलीको मनोबल बढाउन अभागोली केन्द्रीय कार्यालय पुगेका गोजामुमो नेता नामेन राईले सम्पूर्ण दार्जिलिङ तराई डुवर्समा बसोबासो गर्ने मानिसको छुट्टै राज्य गोर्खाल्यान्ड गठनको माग संवैधानिक रहेको ठहर गरे। राईले उक्त माग फतेह गर्न सबैले एउटै आवाज बुलन्द गर्न आवश्यक रहेको पनि बताए। तिनले सम्पूर्ण राजनीतिक दल तथा संघ संस्था एक भएर गोर्खा एकता अभियान सुरु गर्नुपर्ने विशेष जोड दिएका छन्। विशेष आज गोर्खा लिगको यो दार्जिलिङको हेड अफिसमा आज भारतीय फ्याक्सनका हाम्रो एसपी शर्माज्यूले राख्नुभएको यो आमरण अनसन र जुन मुद्दा विषय लिएर भारतीय जनता पार्टी साथै हाम्रो एमपी राजु विष्टजी जुन मागमा आजको दिन उहाँले एउटा आमरण अनसन राखिरहेको छ, हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो चिजलाई हामी स्वागत साथै हामीले उहाँलाई एकदमै हाम्रो सपोर्ट पनि छ भन्ने विषय लिएर आज यसको समयतिर भेट्यो र आउँदो दिनमा समस्त पहाड तराई डुवर्सलाई म पार्टीको तर्फबाट जबसम्म यो गोर्खाल्यान्डको विषय लिएर यो गोर्खामा गोर्खाल्यान्ड क्षेत्रमा बस्ने बसोबासो गर्ने समस्त पहाडवासी जबसम्म हामी एउटा एक भएर गोर्खा जातिमा हामी अब जिउनु सिक्नुपर्छ र मात्रै हामी एउटा लक्ष्यमा पुग्न सक्छौँ भन्ने हामीलाई त्यो मान्छ र समस्त पहाडलाई यहाँका जति पनि बसोबासो गर्नेलाई र सबै पोलिटिकल पार्टीलाई पहिला हामी एउटा गोर्खा एकता अभियानलाई हामी सम्पूर्ण एउटा प्लेटफर्ममा ल्याउन सक्यौँ भने र आउँदो दिनमा हाम्रो जुन मूल माग छ त्यो मूल मागमा हामी सम्पूर्ण पोलिटिकल पार्टिजहरू र त्योभन्दा सबै चाहिँ एउटा गोर्खा जनमुक्ति परिवार हमेसा यो गोर्खाल्यान्डको मुद्दामा हामी कुनै पनि पार्टी पोलिटिकल पार्टी होस् सोसल अर्गनाइजेसन होस् उहाँलाई हामी सपोर्ट छौँ भने हामी पार्टी पक्षबाट भन्न चाहन्छौँ। जय गोर्खा, जय।